YouTube च्यानलमा साथीहरु आजको भिडियोमा चाहिँ म तपाईलाई सिकाउने छु तपाईले कसरी ब्लग क्रिएट गरेर अर्निङ गर्न सक्नुहुन्छ त्यो पनि नेपालमै बसेर। साथीहरु सर्वप्रथम त तपाईलाई म ब्लगको बारेमा बताउने छु। ब्लग भनेको एउटा यस्तो तरिका हो साथीहरु जहाँबाट तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। भन्नाले साथीहरु तपाईले इन्टरनेटमा थुप्रै वेबसाइटहरु देख्न सक्नुहुन्छ जसमा आर्टिकलहरु लेखेर अर्निङ गरिरहेका हुन्छन्। त्यस्तै नै तपाईले आफ्नो क्रिएट गरेर केही अर्निङहरु गर्न सक्नुहुन्छ। र साथीहरु म यो भिडियोमा चाहिँ कम्प्लिट गाइड दिनेछु त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु म सुरुमा चाहिँ बताइदिनेछु हाम्रो भिडियोको बारेमा। साथीहरु मैले चाहिँ सिरिज ल्याउने वाला छु। सिरिज भन्नाले चाहिँ 10-12 वटा भिडियो हुनेछ वेबसाइटको बारेमा, ब्लग वेबसाइटको बारेमा र सबै भिडियोमा चाहिँ म राम्रोसँग स्टेप बाइ स्टेप गर्दै बताउने छु र तपाईले हेर्न सक्नुहुन्छ फ्रीमै। त्यसको लागि तपाईले च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा आउने बेल आइकनलाई पनि क्लिक गर्नु होला ताकि तपाईले हाम्रो हरेक भिडियोलाई सजिलै हेर्न सक्नुहोस्। र साथीहरु भिडियो सुरु गरौँ। साथीहरु सर्वप्रथम त म भन्दिन्छु ब्लग क्रिएट गर्नको लागि थुप्रै प्लेटफर्महरु तपाईले पाउन सक्नुहुन्छ जहाँ चाहिँ राम्रो साइटको नाम म बताउने छु। प्लेटफर्म ब्लगर र वर्डप्रेस रहेको छ साथीहरु। ब्लगर र वर्डप्रेस एकदमै राम्रो साइटहरु हुन् जहाँबाट तपाईले इजिली ब्लग क्रिएट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई ब्लगरबाट सिकाउने छु किनभने साथीहरु तपाईले वेबसाइट बनाउँदाखेरि डोमेन होस्टिङ चाहिन्छ तर ब्लगरबाट चाहिँ एकदमै सजिलो छ साथीहरु। होस्टिङ चाहिदैन तपाईलाई, मात्र तपाईले डोमेन किनेर गराउन सक्नुहुन्छ। डोमेन कसरी किन्ने सबै कुरा म बताउने छु आउने फर्दर भिडियोमा। यो भिडियोमा चाहिँ म कसरी क्रिएट गर्ने त्यो कुरा बताउने छु। साथीहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले आफ्नो ल्यापटपमा खोलिसकेको छु र तपाईसँग यदि ल्यापटप छैन मोबाइल मात्रै छ भने तपाईले एउटा सानो सेटिङ गरेर मोबाइलबाट नै गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि ब्राउजर खोल्नु होला र त्यसपछि 3 डटमा क्लिक गरेर डेस्कटप साइट या रिक्वेस्ट डेस्कटप साइट भन्ने हुन्छ त्यहाँ क्लिक गरिदिनु होला। क्लिक गरिदिसकेपछि तपाईले सिम्पली देख्न सक्नुहुन्छ आफ्नो मोबाइललाई ल्यापटप स्क्रिनमा खुलेको देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले इजिली काम गर्न सक्नुहुन्छ। र सर्वप्रथम म blogger.com खोल्छु र खोलिसकेपछि स्क्रिनमा देख्न सक्नुहुन्छ क्रिएटर ब्लग भनेको छ। तपाईले सिम्पली त्यहाँ क्लिक गर्नु होला, देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि सिम्पली यहाँ तपाईलाई केही लेख्न भन्छ तपाईले सिम्पली लेखिदिनु पर्छ। र फर्स्टमा चाहिँ साथीहरु तपाईले यहाँ जीमेल अकाउन्ट सोधेको छ कुन जीमेल अकाउन्टबाट तपाईले गराउने। म चाहिँ यहाँ एउटा जीमेल अकाउन्ट छ त्योबाट खोल्छु। फ्रेश जीमेल आइडी खोल्नु होला साथीहरु, सजिलो हुनेछ। र क्लिक गरिसकेपछि साथीहरु यस्तो अप्सन आउनेछ र यहाँ चाहिँ म पासवर्ड राख्दिन्छु साथीहरु। र साथीहरु मैले यहाँ पासवर्ड हानिसकेको छु र त्यसपछि नेक्स्टमा म क्लिक गर्ने छु। र साथीहरु यहाँ दिएको स्टेपलाई राम्रोसँग हेरेर अप्लाई गर्नु होला है साथीहरु। र यहाँ म चाहिँ अहिले कन्फर्म गरिदिन्छु। मैले यहाँ प्रोटेक्ट गरेको थिएँ नि त्यसैले हो साथीहरु। र तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउनेछ साथीहरु। र तपाईले जब ब्लग नयाँ क्रिएट गर्नुहुन्छ यस्तो इन्टरफेस आउनेछ। र साथीहरु तपाईले यदि अलरेडी ब्लग क्रिएट गरिदिनु भएको छ भने के गर्नु भन्दाखेरि नयाँ जीमेल आइडी खोलेर तपाईले यहाँ मैले बताएको स्टेपलाई पुरा गर्नु। त्यस्तो गर्नाले के हुन्छ भन्दाखेरि फ्रेश जीमेल आइडी भयो भने तपाईले एडसेन्स अप्रुभल दिनमा केही प्रब्लम आउँदैन। तपाईको ब्लग इजिली र्याङ्क गर्छ, गुगलमा अगाडि नै देखिन्छ। र वाया जीमेललाई चाहिँ नहाल्नु होला, नयाँ स्किप नयाँ गरेर हाल्नु होला। यो चाहिँ के हो तपाईको ब्लगको नाम। जस्तै म तपाईलाई यहाँ देखाउँछु facebook.com छ, जस्तै facebook.com भयो साथीहरु। तपाईले यहाँ देख्न सक्नुहुन्छ जस्तै माथि यहाँ ट्याग लाइन आएको छ एउटा फेसबुक लगइन अर साइन अप भन्ने। त्यस्तै नै जस्तै फेसबुकमा लगइन र साइन अप गर्न मिल्छ त्यस्तै तपाईले एउटा नाम राख्नुहोस्। जस्तै म यहाँ एउटा एक्जाम्पल राख्छु ब्लगिङ रिडर। यहाँ के पाइन्छ त साथीहरु टेक न्यूज, डिजिटल यति नै पाइन्छ। र मैले जस्तै एउटा क्रिएट गरेँ जस्तो तपाईको यहाँ हुन सक्छ नेपाली न्यूज अथवा केही नि तपाईको ब्लगको नाम र यहाँ के पाइन्छ त नेपाली न्यूज, टेक न्यूज त्यस्तै नै राख्नु होला साथीहरु। र नेक्स्टमा क्लिक गरिदिनु होला। र यहाँ रहेको एड्रेस साथीहरु तपाईले डोमेन भन्ने त थाहा नै होला। जस्तै यहाँ facebook.com छ साथीहरु। यो .com एउटा डोमेन हो, facebook.com एउटा डोमेन हो। यस्तै नै तपाईले के राख्न चाहनुहुन्छ त त्यो तपाईले यहाँ राख्न सक्नुहुन्छ साथीहरु। तपाईले .com चाहिँ किनेर यहाँ राख्नु पर्ने छ पछि। अहिले चाहिँ बाइ डिफल्ट हुन्छ तपाईले कुनै एड्रेस राख्नु। जस्तै म यहाँ राख्छु ब्लगिङ रिडर
जस्तै यहाँ युनिक राख्नुपर्ने हुन्छ साथीहरु, कसैले नराखे यहाँ भनेको छ ब्लगिङ रिडर राखिसकेको छ। जस्तै म ब्लगिङ रिडर 1 राख्छु र यो चाहिँ मलाई पाइन्छ होला साथीहरु। यहाँ भनेको छ ब्लगिङ इज अवेलेबल भनेको छ। यस्तै नै तपाईले राख्न सक्नुहुन्छ र नेक्स्ट गर्नु होला। र डिस्प्ले नेम भन्दाखेरि के राख्ने त? जस्तै तपाईको जे डोमेन नाम छ त्यही राख्दिनु होला। जस्तै मेरो यहाँ ब्लगिङ रिडर छ। केही कुरा बुझ्नु भएको छैन भने मलाई अवश्य कमेन्ट गर्नु होला र फिनिशमा क्लिक गरिदिनु होला। र साथीहरु देख्न सक्नुहुन्छ मेरो सक्सेसफुली क्रिएट भइसकेको छ। यस्तो इन्टरफेस आउँछ तपाईले खोल्नुहुन्छ। र साथीहरु यहाँ तपाईले थुप्रै अप्सन देख्न सक्नुहुन्छ जुन चाहिँ मैले तपाईलाई बताउने छु। ब्लग कसरी क्रिएट गर्ने मैले तपाईलाई यहाँ बताइसकेको छु र म आफ्नो ब्लग देखाउने छु तपाईलाई भर्खर क्रिएट गरेको। यहाँ भ्यू ब्लगमा क्लिक गर्नु होला साथीहरु। तल देख्न सक्नुहुन्छ स्क्रल गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ जस्तै यहाँ मैले देख्न भ्यू ब्लग छ साथीहरु, देख्न सक्नुहुन्छ। यसलाई तपाईले देख्न सक्नुहुन्छ। र साथीहरु म चाहिँ तपाईलाई आफ्नो ब्लग देखाउने छु यहाँ। र साथीहरु देख्न सक्नुहुन्छ जस्तै। र साथीहरु तपाईले आफ्नो ब्लग हेर्न चाहनुहुन्छ भने यहाँ भ्यू ब्लगमा क्लिक गर्नु होला। जस्तै म भ्यू ब्लगमा क्लिक गर्छु र साथीहरु देख्न सक्नुहुन्छ मैले भर्खर बनाएको ब्लग यस्तो देखिरहा। र तपाईले म चाहिँ आउने भिडियोमा चाहिँ यसलाई कसरी कस्टमाइज गर्ने र यहाँ मेनु कसरी राख्ने सबै कुरा म बताउँछु। र यहाँ देख्न सक्नुहुन्छ तपाईको ब्लग सजिलै क्रिएट भएको छ। जस्तै facebook.com technews.com जस्तै तपाईको यहाँ ब्लगिङ रिडर 1.blogspot.com बनिसकेको छ। यो भिडियो मन परेको होला साथीहरु। अझै यस्तै भिडियो चाहनुहुन्छ यसलाई कसरी कस्टमाइज गर्ने, एड कसरी लगाउने, पैसा कसरी बैंकसम्म ल्याउने सम्पूर्ण कुरा जान्नको लागि हामीसँग जोडिनु होला। त्यसको लागि भिडियोलाई लाइक गर्नुहोस्। तल सब्स्क्राइब लेखेको बटनमा क्लिक गरेर छेउमा आउने बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनु होला र कमेन्ट गर्नुहोस् के कुरा बुझ्नु भएको छैन। र तपाईसम्मको लागि बाइ, टेक केयर।